बागो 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 आ, सा सा, बागो बागो अब बिस्तारै अगाडि जाऔँ है त यसको क्लासिफिकेसनबाट सुरु गरौँ न सधैँ हामी क्लासिफिकेसनबाटै सुरु गरेका छौँ होइन सिस्टमेटिक पोजिसन भन्छ क्लासिफिकेसनलाई हेर त किङडम एनिमलिया हुन त बिचमा पनि धेरै कुराहरू छन् मैले तिमीहरूलाई अननेसेसरी भएको कुराहरू चाहिँ छुट्याइदिएको छु यहाँ है किङडम एनिमलिया थाहा छ त्यस एनिमल भएको भएर फाइलम कोडाटा अब कुरा आयो सर यो फाइलम कोडाटा भनेको के हो भनेर तिमीहरूले सोध्लाऊ कतिले होइन अनि त्यसपछि कतिलाई थाहा पनि छ कि थाहा छैन थाहा नभएकाहरूलाई वा थाहा भएकाहरूलाई पनि कोडाटाको मिनिङ चाहिँ म बुझाइदिउँ फाइलम कोडाटामा त्यस्तो एनिमलहरूलाई राखिन्छ जसको इम्ब्रियोक स्टेजमा हामीले है इम्ब्रियोक स्टेजमा चारवटा क्यारेक्टरहरू हामी देख्छौँ चारवटा क्यारेक्टर अब कुरा आयो इम्ब्रियोक स्टेज भनेको चाहिँ के हो त इम्ब्रियोक स्टेज भनेको जब फर्टिलाइजेसन हुन्छ नि मेल र फिमेल ग्यामिटको बिचमा है मेल र फिमेल ग्यामिटको बिचमा फर्टिलाइजेसन भइसकेपछि जुन जाइगोट बन्छ है जाइगोट बिस्तारै जुन डिभाइड हुँदै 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 गएर के भन्छ त इम्ब्रियो भन्छ क्या त्यो स्टेज इम्ब्रियोको स्टेजमा जुन जुन एनिमलले चारवटा कमन क्यारेक्टरहरू देखाउँछन् ती सबै एनिमललाई हामी कहाँ राख्छौँ त पाइल कराटामा लगाएर राख्छौँ के के हो त त्यो चारवटा एउटा One of nop card. Nop card brain वान नम्बरमा म प्रेजेन्स अफ नपकड है नपकड भनेको के हो त भन्दाखेरि फ्युचर ब्रेन भनेर भन्छौँ हामी है फ्युचर ब्रेन पछिबाट यो नपकड चाहिँ ब्रेनमा कन्भर्ट हुन्छ एउटा है यसरी दोस्रो पोइन्ट प्रेजेन्स अफ नोटोकड भनेर भन्छ है नोटोकड एउटा नभ कड भयो अर्को चाहिँ के भयो त नोटो कड है प्रेजेन्स अफ नोटो कड नोटो कडले पछिबाट गएर के बनाउँछ त भन्दाखेरि यो फ्युचर भर्टेब्रल अल भनेर भन्छौँ होइन हामी हाम्रो ढाडहरू बनाउने होइन हड्डीहरू बनाउने जुन हुन्छ नि अब अर्को थर्ड नम्बरमा चारवटा क्यारेक्टर भनिरहेको छु है मैले त्यही भएर प्रेजेन्स अफ पछिबाट गएर यो केमा कन्भर्ट हुने हो गिल्समा है यसलाई हामी फ्युचर गिल्स भनेर चिन्न सक्छौँ फ्युचर गिल्स अनि चार नम्बरको पोइन्टमा प्रेजेन्स अफ टेल है प्रेजेन्स अफ टेल ल चारवटा क्यारेक्टरहरू याद गर है के के त भन्दा प्रेजेन्स अफ नपकर्ड नप कड भनेको फ्युचर ब्रेन हो प्रेजेन्स अफ नोटोकर्ड नोटोकर्ड भनेको फ्युचर भटेप्रल कलम हो अनि त्यसपछि प्रेजेन्स अफ फ्यारेन्जियल गिल्सलिट्स स्लिट्स फ्यारेन्जियल गिल्सिट्स भनेको यतातिर यो रिजनतिर पाउने स्लिट्स भनेको यो रिजनतिर पाउने फ्यारेन्जियल स्लिट्स भनेको चाहिँ फ्युचर के हो त भन्दाखेरि फ्युचर गिल्स हो है फ्युचर गिल्स हो अनि त्यसपछि चाहिँ प्रेजेन्स अफ टेल यो चाहिँ अर्को भइहाल्यो चारवटा चाहिँ के भयो त यिनीहरूको चाहिँ कडेट uh, क्यारेक्टर भनेर भन्छौँ यदि यो चारवटै को इम्बियोक स्टेजमा पाउँछ भने त्यसलाई फाइदामा राखिन्छ अब यो क्लियर भयो होला है त अब क्लास एम्फिबिया क्लास एम्फिबिया किन किनकि यो वाटरमा पनि बस्न सक्छ ल्यान्डमा पनि बस्न सक्छ नेपालीमा उभय भन्छ चा होइन जिनस राना स्पेसिस टिग्रिना आर डट टिग्रिना भनेर लेख्छौँ भने धेरै राम्रो होइन आर डट टिग्रिना भनेर लेख्छौँ भने धेरै राम्रो राना टिग्रिना अब यसको ह्याबिट एन्ड हेबिट्याटबाट सुरु गरौँ कहाँ बस्छ यो यसको पानी कस्तो छ होइन राना टिग्रिना यसको मोडिफाइड साइन्टिफिक नेम हेर त मोडिफाइड साइन्टिफिक नेम होप्लो बट्राकस टिग्रिन राना टिग्रिना भनेको त धेरै सजिलो भयो क्या धेरै पुरानो हो उहिलेदेखि है पढ्दै आइरहेको नाममा नाम भयो यो साइन्टिफिक नेम राणा टिग्रिना तिमीहरूलाई पनि थाहा होला धेरैलाई तर यसको मोडिफाइड भएको छ साइन्टिफिक नेम यसको मोडिफाइड साइन्टिफिक नेम चाहिँ के हो त होप्लो बट्राकस टिग्रिनास नजुकिनु है यो दुइटै भनेको एउटै हो राणा टिग्रिना भन्नु र होप्लो बट्राकस टिग्रिन भन्नु एउटै हो यसलाई हामी कमनली के भन्छौँ त भन्दाखेरि बुल फ्रक कुनै कुनै बुकमा तिमीहरूले इन्डियन बुल फ्रग भनेर पनि लेखेको पाउँछौँ कुरो एउटै हो फ्रग त फ्रग नै भयो अब हेर फ्रक कहाँ पाउँदो रहेछ त फ्रग आर फाउन्ड इन आवर नियर वाटर एन्ड इन भेरी ड्याम्प प्लेसेस इन ल्यान्ड है इनल्यान्ड भएछ अनल्यान्ड है ल्यान्डमा चाहिँ केमा पाउँछ त भन्दाखेरि मोइस्टर ड्याम्प प्लेसेस जहाँ चाहिँ वाटर रिसोर्सेसहरू टन्नै छ अनि पानीमा है यो पाउने भनेकै यही दुई ठाउँमा पाउँछ है त फ्रक र टोटमा त्यही फरक एउटा साइजको फरक फ्रक सानो टोट ठुलो अर्को कहाँ पाउँछ भन्दा टोड जमिनतिर बढी पाउँछ फ्रग चाहिँ वाटरतिर बढी पाउँछ अनि अर्को स्किन टोडको एकदमै रफ स्किन हुन्छ अनि फ्रकको चाहिँ कस्तो हुन्छ स्मुथ स्किन हुन्छ यसरी बुझौँ है ल अब अगाडि बढौँ लोको मोसन भनेको मुभमेन्ट है फ्रकले कस्तो टाइपको मुभमेन्ट सो गर्छ त जेनरली तिन टाइपको मुभमेन्ट होइन वाकिङ जम्पिङ एन्ड स्विमिङ है यो तिन टाइपको मुभमेन्ट हेर त वाकिङ जम्पिङ एन्ड स्विमिङ यो तिनवटै टाइपको जुन मुभमेन्ट हुन्छ नि त्यसमध्ये पनि यो अझ वकिङ भन्दा पनि यो जम्पिङ र स्विमिङको लागि मेनली हिन्ड लिम नै युज हुने हो फोर लिम भन्दा नि अब कुरा आयो है फोर लिम र हिन्ड लिम भनेको के हो भनेर सोध्ला हुन त दुइटै युज हुन्छ फोर लिम पनि युज हुन्छ हिन्ड लिम पनि युज हुन्छ फोरलिम भनेको अगाडिको त्यसको दुईवटा खुट्टालाई हामी के भन्छौँ त फोरलिम भनेर भन्छौँ है अगाडिको दुईवटा खुट्टालाई हामी फोरलिम भनेर भन्छौँ अनि हिन्डलिम भनेको चाहिँ पछाडिको दुईवटा खुट्टालाई चाहिँ हामी हिन्डलिम भनेर भन्छौँ है त मेनली युज हुने भनेको हिन्डलिम तर फोर लिमले पनि हेल्प चाहिँ गरिराखेको हुन्छ अगाडिको खुट्टाले पनि हेल्प चाहिँ गर्छ तर उभ्रिनु पर्यो पानीमा स्विमिङ गर्नु पर्यो भने त्यतिखेर मेनली कुन चाहिँ युज हुने हो त भन्दाखेरि हिन्डलिम नै युज हुने हो र वकिङ अन ल्यान्ड जम्पिङ इन इयर एन्ड स्विमिङ इन वाटर भनेर भनेको छ जम्प गर्दाखेरि अगाडिको हात त खासै युज भएको छैन ल्यान्डिङमा मात्रै हेल्प गरेको छ है अगाडिको यिनीहरूले मेन्ली चाहिँ एउटा जर्क एउटा फोर्स दिएर माथितिर जुर्क उचाल्ने काम चाहिँ कहिले गरेको छ त भन्दाखेरि यसको हिन्डलिमले पछाडितिरको खुट्टाले नै गरेको छ मजाले उचाले हेर त उचालेर अनि हावामा अनि त्यसरी टक्क जमिनमा ल्यान्ड गरेको छ यो जम्पिङ मुभमेन्ट हो अब यो स्विमिङ मुभमेन्टमा के गर्छ त स्विमिङ मुभमेन्टमा अगाडिको खुट्टा भन्दा पनि पछाडिको खुट्टा चाहिँ यस्तरी मजाले पछाडितिर फालिराखेको हुन्छ है किनकि यिनीहरूको केसमा के हुन्छ त हेर त राम्ररी हेर अगाडितिर वेभ हुँदैन अगाडितिर वेभ हुँदैन पछाडितिर वेभ भनेको यस्तो क्या प्राय हाँसको खुट्टा देखेको नि तिमीहरूले होइन हाँस डक भन्छ डियुसीके डक त्यसको खुट्टामा पुरा वेभ हुन्छ नि होइन यस्तै यिनीहरूको चाहिँ अगाडिको खुट्टामा चाहिँ वेभ हुँदैन पछाडिको खुट्टामा चाहिँ वेभ हुन्छ मजाले यो वेबले के गर्छ पानीलाई पछाडितिर फाल्छ अनि पानीलाई पछाडि फालिसकेपछि यसको बडी चाहिँ कता कतातिर जान्छ त अगाडितिर पुस हुन्छ है त्यो भयो यो अब कुरा आउँछ फिडिङको बारेमा है यसले के गर्छ त भन्दाखेरि यहाँ हेर त जस्तो यिनीहरूको माउथ है यो जुन फ्रक छ नि फ्रकको माउथ चाहिँ मोस्ट अफ द टाइम क्लोज नै हुन्छ हामीले बरु मुखले पनि सास पेर्छौँ नि कोही कोहीले है सास पेर्छु नाकले भन्दा बढी मुखले सास पेर्छु कि है तिमीहरू कत्तिको पानी हुन्छ मुखले बढी सास फेर्ने कत्तिको पानी हुन्छ नाकले बढी सास फेर्ने फ्रकको केसमा फेरि त्यस्तो हुँदैन फ्रकको केसमा नाक भनेको दुईवटा पाल हो नोस्ट्रिल भनेर भन्छ जसले हामी यसले त्यहीँबाट मात्रै सास फेर्छ मुख चाहिँ खोल्दै खोल्दैन भनौँ न सास फेर्नको लागि भनेर मुख त खोल्दै खोल्दैन एउटा कन्डिसनमा मात्रै मुखलाई खोल्छ त्यो कन्डिसन भनेको के त भन्दाखेरि खानेकुरा खानु पर्यो भने है खानेकुरा खानु पर्यो भने बल्ल यसले मुखलाई खोल्ने हो अँ जस्तो आक्कै यो खाँदा खाँदाखेरि मात्र मुखलाई टक्क खोल्छ अनि त्यसपछि खानेकुरा टक्क पकाउँछ अब कसरी खानेकुरा पकाउँछ त अब यहाँ आएर है यसको केसमा एउटा टङ हुन्छ क्या एउटा टङ हुन्छ हाम्रो टङ कस्तो छ सुन है हाम्रो टङ अगाडितिर फ्री छ हो अगाडितिर एन्टेरियरली फ्री पछाडितिर एट्याड है पोस्टेरियरली एट्याड एन्टेरियरली फ्री पोस्टेरियरली एट्याच बुझ्छौ एन्टेरियरली पोस्टेरियरी भनेको अगाडितिर फ्री पछाडितिर एट्याड तर फ्रकको केसमा अपोजिट हुन्छ उल्टो हुन्छ अगाडितिर एट्याच हुन्छ यिनीहरूको एन्टेरियरली एट्याच हुन्छ पोस्टेरियरली चाहिँ फ्री हुन्छ पछाडितिर चाहिँ फ्री हुन्छ यस्तरी है यस्तै छ सट्टा बाहिर आउँछ फेरि भित्र जान्छ सट्टा बाहिर आउँछ भित्र जान्छ अनि यिनीहरूको अगाडिको यो जुन टङ छ नि टङमा अगाडितिर दुइटा यस्तो है दुइटा यस्तो बाई बाइफर्केसन दुइटा जस्तो साँपको पनि यस्तो दुईवटा जीव्रस्तो देखिन्छ नि त्यति ठुलो दुइटा नभए पनि हल्का सानो सानो है त्यहाँ हुन्छ क्या जस्तो म वाइट बोर्ड सेयर गर्छु है त तिमीहरूलाई फ्रकको टङको यसो बनाइदिनुपर्छ कस्तो हुन्छ त फ्रकको टङ भन्दा यस्तो टङ हुन्छ हेर यसलाई हामी कुन कुन वर्ड युज गर्छौँ टङको लागि है हामीले युज गर्ने वर्ड है लङ भनेर भन्छ एउटा लामो हुन्छ है अनि प्रोट्रुसिबल भन्छ है प्रोटुसिबल प्रोट्रुसिबल भनेको बाहिर निकाल्न मिल्ने भित्र हाल्न मिल्ने जस्तो हाम्रो पनि हेर नै बाहिर नै आउँछ भित्र नि जान्छ होइन त्यस्तोलाई हामी के भन्छौँ प्रोट्रुसिबल भनेर भन्छौँ अनि स्टिकी स्टिकी भनेको यसको खानेकुरा भनेको इन्सेक्टहरू हो नि त होइन इन्सेक्टिभ होरस भनेर भन्छौँ हामी मेनली यसलाई इन्सेक्ट जति पनि छन् नि इन्सेक्टले गएर च्याप्प गएर चप्क आउँछ क्या कासिन्छन् कि इन्सेक्टहरू यसको टङमा त्यही भएर स्टिकी एन्ड बिफिट भन्छ सरी बिफिट बिफिट टङ त टु पोपतिर जस्तो छ त दुईवटा छ नि यस्तो भएको होला हामी के भन्छौँ त बिफिट टङ भनेर भन्छ हेर है टङको नेचर यहाँबाट नि सोध्नु सक्छ है वाट टाइप अफ टङ इज फाउन्ड इन फ्रग भनेर है एमसेकमा गर्नु लङ प्रोड्युसिबल स्टिकी एन्डिट बाटेड के हुन्छ सर त्यो टङ अगाडितिर गएर दुईवटा हेर नै दुईवटा लोभ जस्तो बनाएको छ त्यसलाई हामी के भन्छौँ भनेर भन्छौँ यसले घाँसहरू खाने भन्ने जस्तो हुँदैन खाने भनेको मासु नै हो तर यसमा पनि मेनली के खान्छ त इन्सेक्ट खान्छ यति भएर इन्सेक्टिभोरस भन्छ वम्सहरू खान्छ सानो सानो किराहरू इभन गढौला पनि खान्छ नि होइन भ्यागुताले गढौला पनि खान्छ क्या मस ओके अब क्रोकिङ हेर त क्रोकिङ क्रोकिङको लागि यो जुन ब्लू कलरमा देखिराखेको छौ नि तिमीहरूले यो ब्लू कलरको भनेको के हो त भन्दाखेरि भोकल स्याक भनेर भन्छौँ हामी भोकल स्याक यदि भोकल स्याक पाउँछ भने यो मेल हो है भोकल स्याक पाउँछ भने चाहिँ यो मेल हो भोकल स्याक पाउँदैन भने चाहिँ के हो त भन्दाखेरि फिमेल हो कुरो बुझ्छ है त भनेपछि यही भोकल स्याक अनि भित्रबाट चाहिँ माउथमा भित्रबाट भोकल कड भनेर हुन्छ भोकल स्याक र भोकल कड यो दुईवटा कुरा मिलेर मेलको केसमा के हुन्छ त एउटा साउन्ड प्रड्युस हुन्छ ट्वार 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 जुन साउन्ड निकालिराखेको हुन्छ त्यो साउन्डलाई हामी के भन्छौँ त भन्दाखेरि क्रोकिङ भनेर भन्छौँ त्यो साउन्डलाई है हामी के भन्छौँ त्यसलाई क्रोकिङ त्यो क्रोकिङ साउन्ड चाहिँ मेलले फिमेललाई एट्र्याक्ट गर्नको लागि प्रड्युस गरेको साउन्ड हो यसरी बुझौँ है, क्रोकिंग. क्रोकिंग है रेन कलिङ साउन्ड चाहिँ हामीले साइन्टिफिकली चाहिँ त्यसरी नबुझौँ है जेनरल इन जेनरल चाहिँ रेन कलिङ साउन्ड हामीले अब पढेकै भएर हामी चाहिँ के बुझौँ त भन्दाखेरि सेक्स अपिलिङ साउन्ड भनेर बुझौँ है त फिमेललाई एट्र्याक्ट गर्नको लागि मेलले प्रड्युस गरेको साउन्ड ओके अब यसपछि आउँछ हाइबरनेसन र एस्टिभेसनको कुरा है योभन्दा अगाडि पनि हामीले डिस्कस गऱ्यौँ हाइबरनेसन र एस्टिभेसन है त ट्रक कस्तो एनिमल हो अरे यो कोल्ड ब्लडेड एनिमल हो कोल्ड ब्लडेड एनिमललाई हामी अर्को वर्डमा के भन्छौँ पोइकिलोथर्मस भए चाहिँ है पोइकिलोथर्मिक वार्म ब्लडेड हो भने चाहिँ के भन्छ हामी यसलाई होमियोथर्मिक भनेर भन्छौँ <दग़े> वी आर वार्म ब्लडेड है हामी चाहिँ होमियोथर्मिक हौँ हो। अनि यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि पोइकिलोथर्मिक एनिमलहरू हुन् पोइकिलोथर्मिक एनिमलले के गर्ने त भन्दाखेरि आफ्नो बडीको टेम्परेचरलाई एडजस्ट चाहिँ गर्न सक्ने है केही हदसम्म चाहिँ एडजस्ट गर्न सक्ने इन्भाइरोमेन्टसँग सर्भाइभ गर्नको लागि तर एक्सट्रिम कन्डिसन एक्सट्रिम कन्डिसनमा चाहिँ त्यसले एडजस्ट गर्न चाहिँ सक्दैन सा किनकि यिनीहरूको बडीमा कुलिङ मेकानिजम भन्ने कुरा पाउँदैन भने मैले है हाम्रोमा चाहिँ कुलिङ मेकानिजम पाउँछ हामी होमियो थर्मिक हौँ यिनीहरू चाहिँ पोइकिलोथर्मिक हुन् अनि पोइकिलोथर्मिक भएको हुनाले यिनीहरूको बडीमा कुलिङ मेकानिजम हुँदैन है यो इन्भाइरोमेन्टको टेम्परेचर अनुसारले केही हदसम्म चाहिँ आफ्नो बडीको टेम्परेचरलाई फ्लक्चुएट गर्न सक्छन् अब एकदमै एडभर्स भयो इन्भाइरोमेन्टको कन्डिसन भने त्यो एडभर्स कन्डिसनमा के गर्छ त भन्दाखेरि बटममा गएर त्यो सोइलको त तलतिर गएर मजाले यो के गरेर बस्छ मजाले सुतेर बस्छ है लङ पुरा डिप स्लिपमा जान्छ यो ड्युरिङ विन्टर सिजन पनि अनि ड्युरिङ समर सिजन पनि है जुन डिप स्लिपमा जान्छ विन्टर स्लिप यसलाई हामी के भन्छौँ त विन्टर सिजनको लागि विन्टर स्लिप है आर हाइबरनेसन भनेर भन्छौँ भने समर सिजनमा गर्छ भने समर स्लिप आर एस्टिभेसन भनेर बुझ्छौँ है यो वर्डहरू चाहिँ ख्याल गर्नु तिमीहरूको च्याटबक्सतिर पनि आएँ सर क्रो क्रोपिङको स्क्रिन देखाउनु न सर क्यान ह्युमन अल्सो हाइबरनेट होइन ह्युमनले हाइबरनेट गर्दैन है ह्युमनले चाहिँ हाइबरनेट गर्दैन किनकि हामीहरूको केसमा के हुन्छ त भन्दाखेरि कुलिङ मेकानिजम हुन्छ कुलिङ मेकानिजम भएको हुनाले हाइबरनेट गर्ने एस्टिभेस्ट गर्ने भन्ने हुँदैन जस्तो यो बियरहरूको केसमा पनि हुन्छ नि त भालुहरूले पनि के गर्छ त एक्सट्रिम कोल्डमा हाइबरनेट गरिराखेको हुन् ह्युमनले चाहिँ गर्दैन अब ब्रिडिङ है ल यहाँ त ब्रिडिङ पनि यिनीहरूको केसमा चाहिँ अलिकति के छ त भन्दाखेरि इन्ट्रेस्टिङ नै छ अब मेल फ्रगले के गर्छ त फिमेल फ्रगलाई क्रोकिङ साउन्ड प्रड्युस गरेर एट्र्याक्ट गर्छ एट्र्याक्ट भइसकेपछि मेल फ्रग र फिमेल फ्रग नजिक आउँछन् अब हामीले आइडेन्टिफाई गर्नु पर्यो है मेल फ्रग र फिमेल फ्रकको बिचमा कसरी आइडेन्टिफाई गर्ने त केही डिफ्रेन्सहरू छन् है हल्का फुल्का डिफरेन्स हामी जानौँ न त धेरै डिफरेन्स पनि जान्न जरुरी छैन है म यहाँ इरेज गरेर टक्क लेखिदिन्छु है त मेल फ्रक र फिमेल फ्रकको बिचमा डिफ्रेन्स ख्याल गरौँ है त के के हो त डिफरेन्स एउटा है मेल फ्रक्स आर स्मलर है फिमेल फ्रक्स आर स्टाउट बुझ्छौ स्टाउटर भनेको स्टाउटर भनेको लार्जर एन्ड स्ट्रङ्गर ठुलो र बलियो बलियोलाई एकैचोटि भन्नुपर्दाखेरि हामी कुन वर्ड युज गर्छौँ स्टाउटर भनेर भन्छौँ है ठुलो पनि हुन्छ र बलियो पनि हुन्छ है लार्जर एन्ड स्ट्रङ्गर भनेको चाहिँ स्टाउटर हो ख्याल गर है अनि त्यसपछि मेल फ्रगको केसमा

है यो दोस्रो डिफरेंस हो तेस्रो डिफरेंस है थर्डमा ब्रीडिंग सीजन ब्रीडिंग सीजन मा के हुन्छ त भन्दा नुक्चियल प्याड इज डेभलप्ड

त्यसैलाई हामी अर्को वर्डमा अर मिटिङ प्याड पनि भन्न सक्छौँ अब यिनीहरूको मिटिङलाई हामी कोपुलेसन भनेर भन्यौँ होइन कोपुलेटरी अर कोपुलेटरी प्याड यो पनि भन्छ है धेरै नाम दिइन्छ है अब प्याड भनेको चाहिँ कस्तो त भन्दाखेरि रह फ्रकको है अगाडिको फोर लिममा चारवटा मात्रै औँला हुन्छ ख्याल गर्नु है अगाडितिरको खुट्टामा चारवटा मात्रै औँला हुन्छ पछाडितिरको खुट्टामा पाँचवटा औँला हुन्छ अगाडितिर एउटा यस्तो मेल फ्रकको केसमा यस्तो प्याड जस्तो हामी नुप्चियल प्याड भनेर भन्छौँ त्यो नुप्चियल प्ला प्याडले के गर्छ फिमेललाई पछाडिबाट यस्तरी ग्राप गर्छ कि है जस्तो यहाँ मैले पिक्चर पनि देखाएको छु नि त्यो प्याड भनेको के हो त भन्दाखेरि यो जुन यसको हात छ नि अगाडि यो मेल फ्रग छ नि पछाडि यो मेल फ्रगले फिमेल फ्रगलाई टक्क ग्रेप गर्नको लागि क्या पछाडिबाट यसरी अँगालो हाल्नको लागि ए त्यो फ्रिक्सन बढाउनको लागि कि अँगालो हाल्दाखेरि टक्क अडिराखोस् त्यो नचिप्लियोस् भनेर यहाँ एउटा जस्तो प्याड जस्तो बनेको हुन्छ क्या स्किनकै प्याड बनेको हुन्छ त्यो प्याडलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि नुप्चर मिटिङ प्याड अर कोपुलेटरी प्याड भनेर भन्छौँ बुझ्यौ त अनन्या है ओके त्यो प्याड भयो अनि त्यो प्याड चाहिँ मेल फ्रकको केसमा पाउँछ फिमेल फ्रकको केसमा चाहिँ पाउँदैन मेल र फिमेल फ्रक अलग अलग हुन्छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि सेक्सुअल डाइमोर्फिजम भनेर भन्छौँ ख्याल गर ल सुरुको पोइन्टबाट गएँ म ब्रिडिङ सिजन अफ फ्रग इज जुलाई एन्ड सेप्टेम्बर जुलाई र सेप्टेम्बरमा चाहिँ के गर्छन् त भन्दाखेरि यी फ्रगहरूले के गर्छ मेटिङ गर्छन् ब्रिडिङ गर्छ है यतिखेरै के हुन्छ भन्दा नि जुलाई टु भनौँ न होइन जुलाई टु सेप्टेम्बर भनेर भनौँ यतिखेर चाहिँ मेटिङ हुन्छ रेनी सिजन हुन्छ रेनी सिजनमा चाहिँ मजाले मेटिङ हुन्छ सेक्सुअल डाइमोर्फिजम इज वेल मार्क भनेको झ्याप्प हेरेर कुन चाहिँ मेल हो कुन चाहिँ फिमेल हो भनेर हामीले एक्सटर्नल्ली हेरेर पनि छुट्याउन सक्छौँ त्यसलाई चाहिँ के भन्छ सेक्सुअल डाइमोर्फिजम भनेर भन्छ अब हेर मेल फ्रग र फिमेल फ्रगको बिचमा यस्तरी अँगालो हाल्दो रहेछ नि होइन मेल फ्रगले फिमेल फ्रगले पछाडिबाट यो ब्रिडिङ यो मेटिङ गर्दासम्मको लागि मात्रै अँगालो हो नि त त्यसपछि फेरि छोडेर जान्छ भनेको त्यो जुन टेम्पोररी हक छ यो टेम्पोररी हक भनेको अँगालो हाल्ने होइन बिट्विन मेल एन्ड फिमेल फ्रग फर मेटिङ हामी यसलाई हामी के भन्दो रहेछौँ त एम्प्लेक्सस भन्दो रहेछौँ एम्प्लेक्स सोध्छ है टेम्पोररी हक बिट्विन मेल एन्ड फिमेल फ्रग फर मेटिङ इज कल्ड भनेर अप्सनमा धेरै अप्सन आउँदाखेरि एउटा अप्सन के हुन्छ त एम्प्लेक्सस हुन्छ एम्प्लेक्सस ख्याल गर्नु पर्यो अनि यिनीहरूको केसमा फर्टिलाइजेसन कस्तो हुन्छ त भन्दा एक्सटर्नल फर्टिलाइजेसन जस्तो फिमेलले पानीमै अन्डा पार्छ है फिमेलले जति पनि अन्डाहरू छ नि पानीमा पार्छ अनि मेल फ्रगले चाहिँ स्पम पनि पानीमै पानी डिपोजिट गर्दै जान्छ कि पानीमा स्पम डिपोजिट गर्दै जान्छ अनि स्पम र ओभमको बिचमा फर्टिलाइजेसन बाहिरै हुन्छ पानीमै हुन्छ यस्तो टाइपको फर्टिलाइजेसनलाई हामी के भन्छौँ त भन्दाखेरि एक्सटर्नल फर्टिलाइजेसन भनेर भन्छौँ है अनि डेभलपमेन्ट इज इन्डाइरेक्ट ह्याभिङ टाइट लार्भा अब कुरा के बुझ्छ त भन्दाखेरि डेभलपमेन्ट दुई टाइपको हुन्छ हेर अब जबसम्म अन्डा पारेर सघाउँदैन तबसम्म मेटिङ गरिरहन्छ है डेभलपमेन्ट दुई टाइपको हुन्छ बुझ है अब यति कुरा बुझ फर्टिलाइजेसन इज एक्सटर्नल र इन्टर्नल भन्ने कुरा बुझ हामीहरूको केसमा फर्टिलाइजेसन इन्टर्नल हो किनकि मेलले स्पमलाई फिमेलको भेजाइनामा डिपोजिट गरिदिन्छ र आमाको पेटभित्रै फर्टिलाइजेसन हुन्छ युटेरसको फेलोपियन ट्युबमा गएर फर्टिलाइजेसन हुन्छ पाटेघरमा होइन तर त्यो भनेको इन्टर्नल फर्टिलाइजेसन हो तर फ्रकको केसमा माछाको केसमा बाहिरै हुन्छ क्या त्यसलाई हामी एक्सटर्नल फर्टिलाइजेसन भनेर भन्छौँ अब डेभलपमेन्टको कुरा गरौँ डेभलपमेन्ट पनि दुई किसिमको हुन्छ डाइरेक्ट र इन्डाइरेक्ट यी एनिमलहरूको केसमा तिनवटा स्टेज आउँछ क्या एग आउँछ लार्बा आउँछ अनि एडल्ट आउँछ एग लार्वा एडल्ट सर पिउपा खै त भन्ला पिउपा चाहिँ इन्सेक्टहरूको केसमा हो पिउपा यो ठुल्ठुलो एनिमलहरूको केसमा पिउपा भन्ने हुँदैन एग हुन्छ लार्वा हुन्छ एडल्ट हुन्छ ध्यान देऊ है यदि कुनै एनिमलको केसमा लार्वा पाउँछ लार्भल स्टेज छ भने त्यसलाई हामी के भन्छौँ त इन्डाइरेक्ट डेभलपमेन्ट भनेर भन्छौँ लार्भल स्टेज छ भने त्यसलाई हामी के भन्छौँ इन्डाइरेक्ट डेभलपमेन्ट भनेर भन्छौँ यदि लार्भल स्टेज छैन एक पछि लार्भा छैन अनि बिस्तारै त्यो एडल्टमा कन्भर्ट हुन्छ भने त्यो चाहिँ के त भन्दाखेरि डाइरेक्ट भनेर भन्छौँ यदि लार्भा पाउँछ भने इन्डाइरेक्ट लार्भा पाउँदैन भने चाहिँ डाइरेक्ट है फ्रकको केसमा लार्भा पाउँछ हामी के भन्छौँ ट्याट पोल भन्छौँ इङ्ग्लिसमा नेपालीमा चेपा गाँडा भन्छ नि चेपागाँडा म कति धेरै कन्फ्युज हुन्थे हुन्थेँ बच्चा हुँदाखेरि जान्थेँ है पानीबाट टक्क माछा भनेर छोपेर ल्याउँथेँ है आफै पोखरी बनाएर राख्थेँ खनेर क्या अहिले दिनमा चाहिँ त्यो माछाको त हात खुट्टा निस्किराखेको हुन्छ रे तट भनेपछि मैले त चेपागाडा पो ल्याएछु भनेर फालिदिन्थेँ कि पसीबाट भनेपछि माछासँग धेरै झुकियौँ के है म चाहिँ झुकियो तिमीहरू झुक्यो कि नै त्यो चाहिँ ट्याड पोल नेपालीमा चाहिँ चेपागाडा भनेर भन्छ तिमीहरू पनि झुक्या छ एक्सटर्नल फर्टिलाइजेसन अल्सो मेटिङ अकर्स त्यही हो यिनीहरूको बिचमा पोपुलेसन नै हो के हो त भन्दाखेरि त्यो एक्सटर्नल फर्टिलाइजन नै हो बाहिर है ज्यानभन्दा बाहिर त्यो मेल र फिमेल ग्यामिटको बिचमा फ्युजन हुन्छ भने त्यो भनेको चाहिँ एक्सटर्नल फर्टिलाइजेसन तिमीहरू पनि झुकेको रहेछौ हेर त माछा भनेर भ्यागुताको लार्वा चाहिँ उठाएर ल्याइरहेको छ म पनि त्यस्तै गर्थेँ कि ट्याक्कै झुक्किन्छ है पानीमै हुन्छ यो टाटपुल लार्भा ला सार ल अब सरसर्ती यति नै हुन् हुन त अझै आउँदैछ लगभग है एक्सटर्नल फिचर यसको एक्सटर्नल फिचर्सको बारेमा कुरा गरौँ है मर्फोलोजी भनेर भन्छौँ जसलाई हामी सेप कस्तो हुँदो रहेछ त सेप हेर त ट्याक्कै स्टिम लाइन्ड के बोर्ड सेप के बोर्ड यस्तो चुच्चो हुन्छ नि घर अगाडितिर यस्तो चुच्चो टाइपको स्टिम लाइन्ड बढ्यो अनि केमा डिभाइडेड छ त हेडमा यो अगाडिको हामी हेड भन्छौँ पछाडिकोलाई ट्रङ्क भनेर भन्छौँ है पछाडिको सबै यो ट्रङ्क हो अगाडिको चाहिँ के हो त भन्दाखेरि हेड हो हेड र ट्रङ्कमा डिभाइडेड साइज कति हुँदो रहेछ त हेर त लेन्थ बाह्रदेखि अठार सेन्टिमिटर टुवेल्भ टु एटिन सेन्टिमिटर लेन्थ हुँदो रहेछ विर्थ कति हुँदो रहेछ फाइभ टु एट सेन्टिमिटर है फाइभ टु एट सेन्टिमिटर चाहिँ यसको विर्थ हुँदो रहेछ लेन्थ र विर्थको कुरा आयो अब कलर है एकदमै ख्याल गर्नु है तिमीहरूले यो जुन स्किन छ नि यिनीहरूको स्किन चाहिँ ग्रिनिस कलरको हुन्छ माथिबाट है डोर्सल्ली डोर्सल्ली चाहिँ ग्रिनिस कलरको हुन्छ भने तलतिर हेर त भेन्ट्रली हल्का पहेँलो पहेँलो टाइपको छ है भेन्ट्री यल्लोइस है हल्का पहेँलो पहेँलो कलर छ माथिको जुन डोर्सल्ली ग्रिनिस कलर भेन्ट्रली चाहिँ हल्का कस्तो कस्तो भन्दाखेरि हल्का हल्का पहेँलो पहेँलो कलर अनि त्यसपछि मिड डोर्सल लाइन भनेर छ है टक्क बिचबाट एउटा लाइन गइरहेको हुन्छ माथितिर है माथितिर माथितिर मिड डोर्सल लाइन भनेर भन्छ बिचमा एउटा लाइन स्वाट सिधै स्नावटदेखि लिएर पछाडिसम्म पुग्छ है यो लाइन चाहिँ यसलाई हामी के भन्छौँ मिड डोर्सल लाइन भनेर भन्छौँ भने यसको साइडमा पनि लाइन हुन्छ या जस्ट आँखाको पछाडिबाट एउटा लाइन गइरहेको हुन्छ त्यो लाइनलाई चाहिँ हामी भटेप्रल लाइन भनेर भन्छौँ ख्याल गर है दुईवटा कुरा मैले गरेँ एउटा मिड डोर्सल लाइन अर्को भर्टेब्रल लाइन कता कता हुन्छ मिड डोर्सल लाइन ढाडमा जस्ट बिचमा हुन्छ है त्यो भनेको मिड डोर्सल लाइन भयो अनि भर्टेब्रल लाइन भनेको आँखाको जस्तो पछाडिबाट यहाँ यसको लेट्रल साइडमा कि लेट्रल साइडमा एउटा लाइन गइराखेको हुन्छ त्यसलाई हामी के भन्छौँ भर्टेब्रल लाइन भनेर भन्छौँ है त अब यसमा के बुझ्नु पर्यो जुन फ्रक छ नि फ्रकलाई चाहिँ कुन चाहिँ पिगमेन्टले गर्दाखेरि कलर आउँछ फ्रकको बडीमा जस्तो अर्थमको केसमा हामीले पढ्यौँ अर्थममा कुन पिगमेन्टले कलर दिन्छ भनेर हामीले पढाएको मलाई भन त याद छ सोध्छ है इन्ट्रान्समा सोध्न मिल्छ पोरफायरिन गुड अर्थमको केसमा चाहिँ पोरफायरिन पिगमेन्टले हामी ह्युमनको केसमा मेलानिन पिगमेन्ट हाम्रो चाहिँ मेलानिन पिगमेन्ट हो अनि भ्यागुताहरूको केसमा चाहिँ क्रोमेटोफोर सेल्स भनेर भन्छ क्रोमेटोफोर पिगमेन्ट भन्दा पनि हुन्छ है क्रोमेटोफोर आउँछ यसपछि आउँछ मैले लेखेकै छु है स्लाइडमै छ अँ क्रोमेटोफोर यो चाहिँ फ्रकको केसमा ल यो कलरको कुरा आयो हेड है हेडबाटै सुरु गरौँ हेड कस्तो हुन्छ त भन्दाखेरि हल्का यस्तो टाउको हेर त हल्का ट्राइङ्गल जस्तो कि है ट्राइङ्गुलर सेपको त्रिभुजाकार भनेर भन्छ है नेपालीमा ट्रायङ्गुलर सेपको अनि यसमा के के कुराहरू रहेछ त भन्दा दुईवटा आँखा रहेछ नाकको दुइटा पाल हुन्छ होइन नाकको दुइटा पाल अनि यहाँछिम चाहिँ ब्रो स्पोर्ट भनेर पाउँछ जस्ट ब्रो स्पोर्ट माउथ, माउथ, ट्रौंक, ट्रौंक है अनि पछाडि यो कान जस्तो काम गर्ने चाहिँ टिम प्यानम अनि मेल फ्रग हो भने साउन्ड प्रड्युस गर्नको लागि भोकल स्याक अनि एउटा चाहिँ माउथ सिङ्गल माउथ यी सबै कुराहरू चाहिँ हेडमा पाइयो है त अब यसपछि ट्रङ्क ट्रङ्कमा हेरौँ त यसको पछाडिको बडी पार्ट यस्तो पछाडितिर जाँदाखेरि ह यहाँ छिम हल्का यस्तो उठेको छ नि यो डायग्राम डायग्रामहरू त राम्ररी हल्का उठेको डायग्राम देखाएछौँ हल्का उठेकोलाई हामी के भन्छौँ त हम्प भनेर भन्छौँ यच हम्प, यू हम्प, रेज्ट ए? रेज्ट ए? रेज्ट हम्प। है यच युएमपी हम्प भनेको हल्का है ब्याक पार्ट यो चाहिँ हम्प ओके अनि पछाडितिर यसको जुन ओपनिङ हुन्छ नि ह्युमनको केसमा एनास भनेर भन्छौँ हामी एनासबाट के हुन्छ त भन्दा सोलिड वेस्टहरू बाहिर जान्छ दिशा हामीले बाहिर फाल्छौँ अनि यसको केसमा चाहिँ क्लोइकल एपर्चर भन्छ अब तिमीहरूलाई मैले एउटा क्वेसन सोधेँ आर यु गोइङ टु स्विफ्ट नट गेटिङ एनिथिङ हजुर केही बुझेन समीक्षाले टिम्प्यानम भनेको साउन्डलाई रिसिभ गर्नको लागि है so, जस्तो हाम्रो कान हुन्छ नि यिनीहरूको केसमा चाहिँ यस्तो कान चाहिँ हुँदैन एउटा लेयर मात्रै हुन्छ मेमब्रेनको त्यसलाई हामी के भन्छौँ टिम भनेर भन्छौँ है त्यो भयो अनि त्यसपछि हम्प भनेको यसको पछाडितिर हेर त यस्तो यस्तो उठेको पार्टलाई चाहिँ हामी के भन्यौँ त हम्प भनेर भन्यौँ है म एउटा क्वेसन सोध्ने भयो कि तिमीहरूलाई के कोइसन सोध्ने भयो भन्दाखेरि ओके म एभ्री वान इन द मिटिङ गरेर सोध्छु है तिमीहरूलाई को कोलाई थाहा छ वाट इज द डिफ्रेन्स बिट्विन एनस एन्ड क्लोएका कसले भन्न सक्छ एनस र क्लोकल एपचरको बिचमा डिफरेन्स के छ दुइटै उस्तै हो दुइटैबाट वेस्ट मेटेरियल नै बाहिर निस्किने हो भ्यागुताको केसमा चाहिँ क्लोएका भन्ने अरे मान्छेको केसमा चाहिँ एनएस भन्ने अरे किन त्यस्तो सिम्पल के, के, के बुझ भन्दाखेरि एनएस र क्लोएकामा फरक के छ हामीहरूले के गर्छौँ त एनएसबाट सोलिड वेस्ट बाहिर फाल्छौँ सोलिड ख्याल गर्नु है लिक्विड त युरिन नै भयो पिसाब हामीले छुट्टै बाहिर फाल्छौँ हामीले सोलिड वेस्ट मात्रै एनएसबाट बाहिर फाल्छौँ भनेपछि एनएस भनेको त्यस्तो अर्ग्यान हो एक्सक्रिटरी पोहर जसबाट सोलिड वेस्ट बाहिर फालिन्छ भने क्लोइकल एक्र्चर भनेको त्यस्तो एक्सक्रिटरी पोहोर हो जसबाट दुइटै वेस्ट एकैचोटि बाहिर जान्छ क्या सोलिड पनि बाहिर जान्छ लिक्विड पनि बाहिर जान्छ हाँस पाले छ कसैले घरमा डक पाले छौ पालेको छ भने कसैको केसमा छ भने छ भने है ओके हाँसले आची गरेको छ है प्यातल्याकको हक छ नि है त्यो पुरा पानी पानी हक छ क्या त्यसमा सोलिड पनि हुन्छ लिक्विड पनि हुन्छ एकैचोटि हक्दाखेरि प्यातल्याकको पुरा भुइँभरि है त्यो हेनले पनि त्यस्तै गर्छ अझ हेन भन्दा पनि बडा बढी अझ चाहिँ त्यो त्यो डक के है त्यसले गर्दाखेरि त्यो सोलिड वेस्ट र लिक्विड वेस्ट एकैचोटि बाहिर फाल्छ कि क्लोइकल एपर्चर भनेर भन्छौँ क्लोइका भनेर भन्छौँ एनएस भनेर चाहिँ भन्दैनौ त्यसलाई है okay. ओके <coughs> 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 यही भनेको छ क्लोइकल एपर्चर इज प्रेजेन्ट फर द डिस्चार्ज अफ फिकल एन्ड युरिनरी वेस्टेज भनेको लिक्विड वेस्ट र सोलिड वेस्ट दुइटै चाहिँ बाहिर जान्छ क्लोइकाबाट ल अब क्विक डाइजेस्ट है ल यसो त्यो मैले बुझ बुझ्नको लागि हो यो फ्रक्स आर सोलिटरी एक्सेप्ट इन हालेँ नि मैले अघि भनेको थिएँ अब मैले सोध्छु है सोलिटरी भनेको के अरे च्याट बक्समा लेख त फ्रक्स आर सोलिटरी एक्सेप्ट इन बिडिङ सिजन ब्रिडिङ सिजन बाहेक अरू बेलामा सोलिटरी हुन्छ अरे फ्रक है च्याट बक्सतिर गएँ है म सिङ्गल एक्लै हिँड्न रुचाउने एलोन बस्न रुचाउनेलाई सोलिटरी ब्रिडिङ सिजनमा चाहिँ ग्रुपमा हुन्छ है द रेस्ट अन ल्यान्ड इन स्क्वाटिङ पोजिसन मजाले क्या पुरा हामीले त्यो उठोबा गर्छौँ नि वा जिम हाउसमा जिम गर्दाखेरि पनि बस्ने उठ्ने गरिन्छ नि त्यसलाई हामी स्क्वाटिङ भनेर भन्छौँ कि हात जस्ट अगाडि राखेर त्यो पोजिसनमा चाहिँ रेस्ट गरेर बसिराखेको हुन्छ यिनीहरूले है त्यसलाई चाहिँ हामी स्क्वाटिङ पोजिसन भनेर भन्यौँ ओके फ्रगमा केले गर्दाखेरि कलर आउँछ अरे कलर अफ फ्रग इज ड्यु टू क्रोमेटोफोर सेल्स भन्ने नै क्रोमेटोफोर पिगमेन्ट भन्ने नि हुन्छ है यो ख्याल गर्नु है यो एकदमै इम्पोर्टेन्ट छ अब फ्रकको केसमा हामीहरूको केसमा सेलिभरी ग्ल्यान्ड हुन्छ थुक निस्किन्छ नि सेलिभा वन्ण हुन्छ यिनीहरूको केसमा चाहिँ से सेलिभरी ग्ल्यान्ड भन्ने एप्सन हुँदो रहेछ सेलिभरी ग्ल्यान्ड भनेको मुखमा पाउने सेलिभा थुक निकाल्ने ग्ल्यान्ड है छुट्टै म्युकस ग्ल्यान्ड भनेर पाउँछ क्या यिनीहरूको केसमा है सेलिभरी ग्ल्यान्ड भनेर चाहिँ पाउँदैन अब दाँतहरू है फ्रकको दाँत एकदमै इम्पोर्टेन्ट छ यो द तिथ इन फ्रक आ भनेर सोध्छ है होमोडन्ट एक्रोडन्ट पोलिफायोडन्ट एकदमै ध्यान देऊ होमोडन्ट भनेको सबै दाँतको सेप एउटै लेखेरै राख त होमोडन्टको मिनिङ सबै दाँतको सेप चाहिँ एउटै ह्याभिङ सेम सेप अफ द टिथ है सेम सेप च्याट बक्सतिर नि गएँ म एकदमै कन्फ्युजन होला हाउ मेनी टिथ डज फ्रग ह्याभ त्यस्तो हाउ मेनी भन्ने हुँदैन यसमा चाहिँ झर्ने आउने गरिराखेको हुन्छ होइन जस्तो होमोडन्ट है सेम एउटै सेपमा अब एक्रोडन्ट एक्रोडन्ट भनेको गिजामा जस्ट टाँसिएको मात्र हाम्रो दाँत निकाल्दाखेरि दाँतमा हाम्रो जरा हुन्छ नि रुट हुन्छ नि यिनीहरूको दाँतमा चाहिँ रुट हुँदैन जस्ट गिजामा टाँसिएको मात्रै हुन्छ यिनीहरूको दाँत है, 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 है। होमोडन्ट भनेको सेप एउटै सबैको एउटै सेप होइन अनि त्यसपछि एक्रोडन्ट भनेको जस्ट गिजामा गममा टाँसिएको मात्रै हामीहरूको जस्तो रुटेट हुँदैन हाम्रो निकाल त निकाल्नै टाइम लाग्छ नि पुरा है डेन्टिस्टकोमा गएर कति इन्जेक्सन लगाइ लगाइ निकाल्नुपर्छ दुखेर होइन अनि अर्को चाहिँ रख रख पोलिफायोडन्ट भन्छ यसै डोन्टी भए चाहिँ डोन्ट गराउ हो त्यसलाई छिटो छिटो टाइप गर्दाखेरि म मिलाउँछु है फेरि पोलिफायोडन्ट ओलिफायोडन्ट भनेको कताको पोलिफायोडन्ट भनेको चाहिँ जिन्दगीभरि झर्छ पलाउँछ झर्छ पलाउँछ कि हाम्रो चाहिँ दुईचोटि हुन्छ है एकचोटि दाँत दुधे दाँत भनेर आउँछ नि मिल्क तित त्यो सबै झरेर जान्छ फेरि पर्मानेन्ट तित आउँछ भनेपछि दुईवटा सेटमा आउँछ हामीहरूको दुई दुईवटा मात्र सेटमा आउने भयो अनि यिनीहरूको चाहिँ जिन्दगीभरि के फेरि डन्टी नै भएछ त त्यसलाई मिलाउँ त है हो होमोडन्ट एक्रोडन्ट र पोलिफायोडन्ट है यो चाहिँ ख्याल गर होमोडन भनेको एउटै सेप एक्रोड भनेको जस टाँसिएको पोलिफायोडन्ट भनेको जिन्दगीभरि पलाएको पलाएको ओके फ्रगलाई कुन चाहिँ अर्डरमा राखिएको छ भनेर नि सोध्छ है फ्रग्स आर केप्ट इन अर्डर अनुरा अनुरामा किन किनकि यसको केसमा चाहिँ टेल हुँदैन एब्सेन्स अफ टेल टेल नपाउने एम्फिबियनहरूलाई हामी अनुरामा राख्छौँ एम्प्लेक्सको कुरा आयो अघि पनि मैले भनेको थिएँ होइन मेल र फिमेल फ्रगको बिचमा हुने टेम्पोररी हकलाई पछाडिबाट जुन अङ्गालो हाल्छ मेल फ्रगले त्यसलाई चाहिँ एम्प्लेक्स भनेर भन्छ अब एसफाइजिया अघि कुरा आएको थियो सर यो हाइबरनेसन र एस्टिभेसन गर्दाखेरि फ्रगले भनेर सोधेको थियो कि एकजनाले हो हाइबरनेसन र एस्टिभेसन गर्दाखेरि पनि फ्रगले रेस्पिरेसन चाहिँ गर्छन् कहाँबाट गर्छन् यिनीहरूले स्किनको थ्रुबाट गर्छन् जसलाई हामी क्युटानियस रेस्पिरेसन भनेर भन्छौँ त्यसको लागि यसको स्किन कस्तो हुन्छ एकदमै वेट के एकदमै चिप्लो हुनुपर्छ म्युकस भएकोवाला एकदमै चिप्लो हुनुपर्छ यसको स्किन यदि केही गरी फ्रकको स्किन ड्राई भयो भने त्यसले स्किनबाट रेस्पिरेसन गर्न सक्दैन त्यही भएर स्किन जहिले पनि मोइस्ट हुनुको कारण नै त्यही हो फ्रकको है अब सपोज माटो मुनि गएर बसिराखेको छ माटोबाट यसले अक्सिजन लिनु पर्यो तर यसको स्किन नै ड्राई भइदियो भने यसले सास फेर नसकेर मर्छ सफोकेट भएर मर्छ त्यो कन्डिसनलाई हामी के भन्छौँ एसफाइजिया एसफाइजिया इज अ कन्डिसन इन विच फ्रक्स डाई ड्युरिङ हाइबरनेसन नेस्टिभेसन वेन देयर स्किन बिकम ड्राई है तिनीहरूको स्किन बिकम ड्राई भयो भने चाहिँ मर्छ मिनिङ अफ अनुरा अनुरा भनेको चाहिँ टेल नभएको के भ्यागुताको पुच्छर हुन्छ त ट्याडको ट्याडपोलको पोलको पो हुन्छ त एडल्टको एडल्टमा त हुँदैन नि पुच्छर पुच्छर नभएको अब फ्रगले टोटल चार टाइपको रेस्पिरेसन सो गर्दो रहेछ हेर त एउटा स्किनबाट गर्दोरहेछ जसलाई हामी क्युटानियस रेस्पिरेसन भनेर भन्छौँ अर्को मुखबाट यहाँबाट त्यसलाई हामी बक्को फेरिन्जियल रेस्पिरेसन भनेर भन्छौँ बक्को गर्नेलाई अर्को गिल्स ट्याटपोलले है यो फेरि ट्याटपोलले मात्रै हो एडल्टले होइन नि थ्रु गिल्स यसलाई हामी ब्राकियल रेस्पिरेसन भनेर ब्राचियल भन्छौँ अनि त्यसपछि थ्रु लङ्स यसलाई हामी पल्मोनरी रेस्पिरेसन भन्छौँ यो चारवटा टाइपको रेस्पिरेसन एकदमै ख्याल गर केटानियस बक्को फेरेन्जियल ब्राचियल पल्मोनरी ल स्क्रिन सट लिखिहाल हामी अगाडि जाउँ एस्टिभेसन भनेको ऊ समर स्लिप है समरमा सुत्नेलाई एस्टिभेसन ल भयो भने डन भनिहाल ल अब हामी यसो चार मिनटमा प्र्याक्टिस क्वेसनतिर पनि जानु पर्यो क्या हल्का छ नि त तिमीलाई प्र्याक्टिस गराउनलाई ल भन ल द टाइप अफ पिगमेन्ट प्रेजेन्ट इन द स्किन अफ फ्रग इज क्रोमेटोफोर स्टर्को युरोक्रोम बिलिभर्डिङ अप्सन ए गुड क्रोमेटोफोर गुड रेस्पिरेसन इन फ्रग भर्खरै भनेको है कतिले ध्यान दिएर सुनेको रहेछ केबाट रेस्पिरेसन गर्छ लार्वाले क्याटपोलले एडल्टको सोधेको छैन है मैले एडल्टको सोधेको छैन डी र ए भनिरहेछन् सबले डी र ए एछन् होइन फ्रगको केसमा एडल्टले भक्को फेरिन्जेल गर्छ क्युटानियस गर्छ पल्मोनरी गर्छ पल्मोनरी भनेको लङ्सबाट क्युटानियस भनेको स्किनबाट भक्खो फ्यारेन्जेल भनेको माउथबाट तर लार्भाको केसमा चाहिँ गिल्सबाट जसलाई हामी ब्राकियल भनेर भन्यौँ बी अप्सन बी भनेपछि ध्यान दिएर सुनेको रहेनछ हौ भन्ने कुरो यहाँ थाहा भयो ल फ्रकको केसमा कस्तो दाँत हुन्छ अरे एक्रोडन्ट थिकोडन्ट प्लुरोडन्ट हेट्रोडन्ट हेर त हेरौँ एक्रोडन्ट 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 एक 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 आइरह गुड ओके अब अर्को है फ्रक्स किप इट्स स्किन मोइस्ट कसरी मोइस्ट गर्छ आफ्नो स्किनलाई म्युकस ग्ल्यान्ड पो हुन्छ कि चिप्लो निकाल्ने ग्ल्यान्ड हुन्छ कि स्किनमा पानीमा गएको गए गरेर पो भिजाएको भिजाए हो कि कुनै होइन कि ए बोथ होइन ए पानीमा गएको गए गरेर भिजाउने होइन नि ए म्युकस ग्ल्यान्ड त्यो चिप्लो निकाल्ने ग्ल्यान्ड पाउँछ यसको ज्यानमा है पानीमा गएको गए त कहाँ गर्छ नि जमिनमा पनि त बस्छ नि म्युकस भनेको चिप्लो क्या है ओके यल्लो कलर स्ट्रिक प्रेजेन्ट अन द बडी अफ फ्रग इज लेट्रल्ली पाउने लेट्रल्ली साइडमा पाउने यसलाई लेट्रल लाइन भन्छ कि ब्रो स्पोर्ट भन्छ कि भटेब्रल लाइन भन्छ कि एब्डोमिनल स्ट्रिक भन्छ हेरौँ हेरौँ <muchin> माछाको केसमा ले लाइन माछाको केसमा हो भ्यागुताको केसमा अप्सन सी मैले भनेको थिएँ अप्सन सी भनेको के त भन्दाखेरि भर्टेप्र लाइन भनेर भनेको थिएँ है साइडमा हुनेवाला लाइन अब हेर है फ्रकको केसमा पछाडि पाँचवटा औला हुन्छ अगाडि चारवटा औँला हुन्छ भनेपछि अगाडितिर एउटा औला मिसिङ रहेछ नि त त्यो मिसिङ एउटा औँलालाई चाहिँ के भन्छ चा? हाल्लुक्स भन्छ कि लिटल फिङ्गर भन्छ कि इन्डेक्स फिङ्गर भन्छ कि पोलेक्स भन्छ पछाडिको खुट्टामा पाँचवटा औला हुन्छ अगाडिको खुट्टामा चाहिँ चारवटा चा? औला चा? हुन्छ त्यो मिसिङ एउटा औलालाई के भन्छ अप्सन डी पोलेक्स अगाडिको खुट्टामा अगाडिको खुट्टामा भएकोलाई पोलेक्स हो पछाडितिर हुन्छ भने पछाडिकोलाई चाहिँ चा? हाल्लुक्स भनेर भन्छ है मैले अगाडिको कुरा गरेँ सो अगाडिको केसमा चाहिँ के भन्छ पोलेक्स भनेर भन्छ है त पछाडिको केसमा मात्रै हो पछाडिको खुट्टामा मात्रै हो हालुक्स भनेको ल यो स्क्रिन सट ल यो अगाडिको पनि स्क्रिन सट लिक भयो भने डन भन ओके ल यो पनि स्क्रिन सट ल है पनि डन भन ल टाइम सकिसकेको छ अब एउटा स्लाइड मात्र बाँकी छ प्र्याक्टिस क्वेसनको लागि भयो भने डन भन पाँच नम्बर बुझेनौ यो यसको ज्यानमा लाए के यस्तो लेट्रल साइडमा एउटा लाइन गएको हुन्छ भनेर मैले सुरुमा पढाउँदाखेरि भनेको थिएँ त्यो लाइनलाई चाहिँ हामी के भन्छौँ त भन्दा भर्टेबल लाइन भनेर भन्छौँ अब हेर त अ लाइट कलर प्याच प्रेजेन्ट इन बिट्विन टु आइज अन हेड अफ फ्रक दुइटा आँखाको बिचमा हुने एउटा लाइट कलरको यस्तो प्याच जस्तो स्ट्रक्चर त्यसलाई हामी के भन्छौँ डर्मल प्लिका ब्रो स्पोर्ट दिस आँखाको बिचमा हुने अप्सन बी धेरैले अप्सन बी भने गुड अप्सन सी होइन अप्सन बी ब्रो स्पोर्ट भन्छ यसलाई ओके इन फ्रग लोकोमोसन इज चिफली बाइ मेनली केले गर्दाखेरि मुभमेन्ट देखाउँछ फोर लिम हिन्ड लिम मोस्ट एन्ड स्लिपरी स्किन अनि स्ट्रिम लाइन पढ्यो बी गुड हिन्डलिम हिन्डलिम ओके फ्रक्स एग इज फ्रकको अन्डा चाहिँ कस्तो हुन्छ त भनेर सोधेको छ ए लेसाइथल आइसो लेसाइथल टिलो लेसाइथल सेन्ट्रो लेसाइथल अहिले चाहिँ यसको एन्सर मात्रै भन्छु म टाइम नभएको भएर अप्सन सी टिलो लेसाइथल यसको मिनिङ भनेको के हो सर टिलो लेसाइथल हामी नेक्स्ट क्लासमा डिस्कस गरौँ है यसको बारेमा अहिले टाइम छैन यसको चाहिँ एन्सर मात्र भने है मैले अहिले टिलो लेसाइथल एक भनेर भने है टिलो लेसाइथल भनेको के हो वु विल बी डिस्कसिङ इन आवर नेक्स्ट क्लास अब टेन इन एडल्ट स्टेज है फ्रक्स आर युरियोटेलिक अमोनोटेलिक युरिकोटेलिक नन भनेको यिनीहरूको जुन पिसाब हुन्छ नि पिसाबमा के चाहिँ बाहिर फालिन्छ भन्दा यु पिसाबमा त्यही भएर युरियोटेलिक अमोनोटेलिक भनेको अमोनिया हुनेलाई अमोनोटेलिक भन्छ युरिकोटेलिक भनेको युरिक एसिड हुनेलाई युरिकोटेलिक भनेर भन्छ तर यिनीहरूको पिसाबमा युरिया हुन्छ है त्यही भएर यसलाई युरियोटेलिक भनेर भन्छौँ हामी